लोक साहित्यविद मच्छेश्वर सापकोटाजी लगायत उपस्थित लेखक साहित्यकार साहित्य अनुरागी महानुभावहरू साहित्यप्रेमी महिला भद्र महिला तथा सज्जनवृन्द यहाँको समय त धेरै बितिसकेको छैन तैपनि खुसीहरू खाली हुँदै गइराखेको छ धेरै छु त्यसले कार्यक्रम त पट्टा लाग्ने ठाउँमै छैन तैपनि म संक्षेपमा मात्रै आफ्नो शुभेच्छाका केही शब्द अभिव्यक्त गर्ने प्रयास गर्नेछु। सर्वप्रथम आज पहिलोचोटि मेरा पुराना मित्र हरिबन्धु सिंहको यो पवित्र संस्थाको कार्यक्रममा सहभागी हुने अवसर पाएकोमा म हर्षित मात्र नभएर गौरवान्वित महसुस गरेको छु। आज पनि धेरै मित्रहरूले अनुरोध गर्नुभएको थियो कार्यक्रममा सहभागिताको लागि। आज वरिष्ठ साहित्यकार परशु प्रधानज्यूको पनि अभिनन्दन थियो, त्यहाँ पनि हरि श्री ओम रोदनजीले नआए हुँदैन भनेर श्रष्टा समाजको तर्फबाट निमन्त्रणा गर्नुभएको थियो। अनि यही जिल्लामा यहाँ पनौतीमा पनि सूर्य राघोजीजीले हाम्रो वरिष्ठ बनेपाको वरिष्ठ संस्कृतिविद ज्ञानकाजी महानन्दज्यूको अभिनन्दन र उहाँबारेको अभिनन्दन ग्रन्थको लोकार्पण कार्यक्रममा पनि सहभागिताको लागि अनुरोध गर्नुभएको थियो। म त्यहाँ पनि असमर्थता प्रकट गरेर मेरो प्राथमिकतामा हरि हिमन जोशीजीको कार्यक्रम नै हुन्छ। फेरि मेरो परम मित्र माधव काफ्रेज्यूको सम्मान हुने कार्यक्रममा नै म त्यहाँ सहभागिता जनाउँछु भनेर म यहाँ उपस्थित पहिलोचोटि म देखेको पनि थिइनँ। त्यहाँ हाम्रो चौलागाईज्यूसँग भेट भयो, हाम्रो बसमा एउटै बसमा आएको थियो, त्यहाँ तल 28 किलोमा ओरेपछि छोडा राज चौलागाईजी गाई म पनि उहाँलाई सोधेको, म पनि त्यही कार्यक्रममा नानी हो लसँगै जाउँ भन्नुभयो। सहज रूपले आउनु पाइयो। अब यो पुस्तकालय र त्यो शालिगमा मात्रै अवलोकन गर्न बाँकी छ, यो पवित्र संस्थामा आज प्रवेश गर्न पाएकोमा आफूलाई गौरवान्वित महसुस गरेको छु। यो संस्थाका क्रियाकलापहरूसँग त म सबै परिचित थिएँ, कृतिहरू पनि मैले धेरै पढेको, तर कार्यक्रममा उहाँ चाहिँ यसरी सहभागिता जनाउन पाएको थिइनँ। आज पहिलोचोटि यसरी सहभागी भएर आउनु पाउँदा आफूलाई हर्षित र गौरवान्वित महसुस गरेको छु। र आज सम्मानित मेरा आदरणीय मित्र माधव काफ्रेज्यू, विश्वम्बर रामी छानेज्यू लगायत सबैमा हार्दिक बधाई अर्पण गर्दै उहाँहरूको उत्तरोत्तर प्रगति र सृजनशीलता अधिक क्रियाशील यस क्षेत्रमा अधिक क्रियाशीलता र सृजनशीलताको हार्दिक कामना पनि गर्दछु। मेरा अनन्य मित्र माधव काफ्रेज्यू गत तिहारमा पुत्र शोकमा पर्नु भएपछि उहाँको उद्विग्न अनुहारमा आज जुन प्रफुल्लता प्रफुल्ल मुहार देख्न पाउँदा पनि मलाई धेरै खुसी लागेको छ। र विश्वम्बर रामी छानेज्यूको म त्यहाँ जनकपुरमा त्यहाँ उच्च अदालतको न्यायाधीश हुँदा जाँदा नि त्यहाँ उहाँको कला सङ्ग्रहालय हेर्न प्रयास गरेको थिएँ। त्यहाँ भाग लाउँदाखेरि जिल्लामा निरीक्षण गर्न जाने हुँदा म चाहिँ म दोलखाको हुँदाखेरि म चाहिँ रामेछापमै जान्छु त्यहाँ भनेर मैले रामेछाप बजेँ। यता अरू साथी जानुभयो, त्यो उहाँको कला सङ्ग्रहालय जरुठाको हेर्न चाहिँ पाएको छैन, तर म त्यहाँ पछि हेटोडा बस्दा नि जान प्रयास गरेँ खोजेको थिएँ, त्यहाँ पनि अनुकूल मिलेन। र उहाँको पनि यस क्षेत्रमा अनवरत सृजनशीलता र उहाँको कला यात्राको निरन्तरताको पनि म हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। र आज लोकार्पण गरिएका कृतिका श्रष्टा महानुभावहरूमा पनि म हार्दिक बधाई अर्पण गर्दै उहाँहरूको सृजना यात्राको पनि निरन्तरता र अधिक सृजनशीलताको पनि शुभकामना अर्पण गर्न चाहन्छु। कार्यक्रमको समीक्षा भनिएको छ, समीक्षा त्यो त्यस्तो कुनै आलोच्य पछि त केही देखेको छैन, सबै सकारात्मक, सबै यो हलदेखि लिएर चिटिक्क परेको हल, सबै यहाँ ठानिए महानुभावहरू साहित्यप्रेमी साहित्य अनुरागीहरूले पनि बडो उत्सुकतापूर्वक सहभागिता जना गरिमा सभाको गरिमा बढाइदिनु भएको छ। र यो सरस्वती वन्दना सामूहिक संस्थागत गानदेखि लिएर सबै यसका संस्थाका विशेषता वा विशिष्टता भनौँ, अघि प्रमुख अतिथिज्यूले पनि भन्नुभयो यो सम्मानित श्रष्टाहरू पनि ओझेलमा योगदान दिएर अलि ओझेलमा परेकाहरूलाई खोजी खोजी रोजी रोजी कुना काप्चादेखि खोजेर ल्याउने यो संस्थाको विशिष्टता भनौँ विशेषता, र त्यस्ता संस्थाहरू ओझेलमा परेका संस्था योगदान दिएर पनि ओझेलमा परेका संस्थाहरूलाई सम्मानित हुनुहुन्छन् यसको उल्लेखनीय र एकदम उज्यालो र अनुकरणीय पक्ष रहेको छ सत्य यात्रा प्रकाशनको। अघि आजका प्रमुख अतिथि अघि धेरै वनौषधिहरूको धेरै चर्चा गर्नु
सभापति ज्यूको किताब पनि सायद त्यही बारेमा छ के अरे म पनि एक वर्ष आजभन्दा छ वर्ष अघि उच्च अदालत जुम्लाको मुख्य न्यायाधीशको रूपमा एक वर्ष काम गरेँ त्यहाँ म पनि त्यहाँको वनस्पतिहरू अब त्यो नजिक नजिकै पाउने हामीले नाम त्यो मेडिसिनल प्लान्टको नाम एउटा हुन्छ उसमा अनि वैद्यशास्त्र यो आयुर्वेद शास्त्रमा अर्को नाम हुन्छ थानिए अर्को बोलाउने नाम वा थानिए नाम अर्को हो नि अनि त्यसले गर्दाखेरि त्यसलाई आइडेन्टिफाई गर्न पनि गाह्रो हो नि एकदम त्यहाँ अब योगी नारायणनाथ पनि पहिला जुम्लाकै अहिले चाहिँ कालीकोटको पर्छ लालु अहिले उहाँकै नामबाट त्यो लालु उहाँको गाउँ चाहिँ अहिले योगी नारायणनाथै नगरपालिका गाउँपालिका भएको छ तर त्यहाँ योगीजीको धेरै किस्साहरू योसँग सम्बन्धित सुनिन्थ्यो त्यहाँ कतै टाढा जाँदाखेरि उहाँको चेलो र उहाँ गइरहनु भएको अरे पाँच छ घन्टासम्म केही खाने केही पाइएनछ अब त म योगीजी गुरुदेव एक पाइला पनि हिँड्न सक्दिनँ अब केही नखाइकन त भनेर थासकै बसेर त्यो उहाँको सहयात्री पक्ष एकछिन बस्दै गर भनेर उहाँ यसो जङ्गलतिर पसेर एउटा उचित टिपेर ल्याउनु गरेँ ल यो चपाएर पानी खाता भनेपछि त यस्तो तागत आयो अरे कि त्यो त अनि दुई दिनसम्म त भोक पनि लागेन अरे अब योगीजी बितिहाल्नु हो अब त्यो पहिचानकै समस्या अहिले त हरेक कुरामा पहिचानको र उसको लहर छ होइन तर अब त्यो पहिचान मेडिसिनल साइन्समा एउटा नाम त्यसको आइडेन्टिफाई गरेँ यता हाम्रो आयुर्वेद शास्त्रमा अर्को नाम अब थानिएको अर्को नाम अझ त्यो पनि अपभ्रंश भएर बिग्रेर अझै रूपले चिनिने त्यसले गर्दाखेरि त्यो अब सही को त्यो गर्न अघि यहाँ पनि मैले नेपाली यो जुन अहिले साझा प्रकाशनको पहिलो पूर्वरूप 91 सालमा नेपाली भाषा प्रकाशन समिति थियो त्यो पनि पूर्व संस्थाको बेलामा चाहिँ 1970 स्थापना हुँदा गोर्खा भाषा प्रकाशिनी समिति भनिन्थ्यो त्यसको पहिलो संस्थापक अध्यक्ष राममणि आचार्य दीक्षित कमल दीक्षित मगर पुरस्कार स्थापना गरी कमल दीक्षितको पितामह बाजे उहाँले त्यतिखेरैतिर त्यही संस्थाबाट हो कि उहाँ व्यक्तिगत हो साधारण चल्तीको औषधि भन्ने ठुलो वैद्यशास्त्रको किताब निकाल्नुभएको छ घरेलु ज्ञान पहिलाको महानुभावहरूलाई सबैलाई रुचि पनि हुन्थ्यो यस्तो घरेलु उपचार विधि यसको यसले साइड इफेक्ट नगर्ने यसको अरू धेरै विशेषता विशिष्टता भएको हुँदाखेरि सबले अलिअलि ज्ञान त सबैले राखेको उहाँको त्यो किताब एकदम चल्तीको थियो अहिले अब पुनर्मुद्रण गर्ने हो भने यता सिंहदर वैद्यखानामा पनि त्यो निघन्टुहरू त्यसले गर्दाखेरि अब त्यो फिल्डमा जङ्गलमा गएपछि त्यो वनस्पतिलाई पहिचान गर्ने गरिदिने त्यो समस्या छ यो अब डाक्टर साहबहरू विश्वविद्यालयहरूबाट अहिले त त्यो योगमायाको नाममा पनि ठुलो विश्वविद्यालय नै स्थापना भएर चाहिँ ऐन जारी भइसकेका छ त्यसले गर्दा त्यो चाहिँ एउटा पहिचान र हाम्रो त्यो हामी पूर्वीयहरूको चाहिँ यो ट्रान्सफर अफ टेक्नोलोजी भन्छ नि पश्चिमाहरूको त्यो प्रविधि हस्तान्तरण ज्ञानको हस्तान्तरण उस्तान्तरणको पनि हाम्रो समस्या हाम्रो पूर्वीय उसमा चाहिँ यसरी हाम्रो लेखेर वा नयाँ पुस्तालाई ज्ञान हस्तान्तरणको हाम्रो कमजोरी हो हाम्रो पूर्वीयहरूको पश्चिमाहरूले एक एक कुरा चाहिँ त्यसरी लेखेर प्रत्यक्ष ज्ञान दिएर गर्ने चलन छ त्यसले गर्दा पनि अब यो विलुप्त हुँदै गइराखेको छ त्यसले गर्दा हाम्रो स्वदेशीज्यूको किताबले पनि सायद यो क्षेत्रमा एउटा अर्को जग हाले काम इटा थप्ने काम गरेको छ र यस्ताहरू चाहिँ अरू पढाइ पनि संस्था र नयाँ पुस्तालाई चाहिँ यस सम्बन्धी ज्ञान र त्यो सम्बन्धित वनस्पतिको पहिचान सही पहिचान गरेर त्यसको उपयोग र त्यसको उपयोगिता बारेमा ज्ञान गऱ्यो भने भावी पुस्तालाई गऱ्यो भने यो चाहिँ ज्ञान र प्रविधिको उता हाम्रो वनौषधिहरूको पनि सही सदुपयोग हुनेछ भन्ने मलाई लागेको प्रमुखज्यूले उठाउनु भएको कुरामा मैले त्यति निवेदन गरेँ र यो अब हाम्रो यो संस्था पवित्र संस्थाको जति बयान गरे पनि कम हुन्छ मैले भनिहालेँ त्यसले गर्दाखेरि यसका आजको कार्यक्रम सबै पछि उदाहरणीय अनुकरणीय रहेको छ कुनै पट्याएर राख्नु पनि भएन छिटो छरितो रूपमा उद्योग सचिवले पनि सहज रूपले अगाडि बढाउनु भएको कार्यक्रम र एकदम मेरो चाहिँ फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भने जस्तो पहिलोचोटि मैले सहभागिता जनाएको कार्यक्रम मेरो लागि पनि अविस्मरणीय रहेको छ र पुनः यसरी कार्यक्रममा उत्साहजनक सहभागिताको लागि सबै मञ्चमा आसीन महानुभावहरू टाढा टाढादेखि आउनु भएको छ हाम्रो सम्मानित माधव काफेजी गौरदेखि आउनु भएको छ निजगढदेखि
र अरु सबै यहाँ साहित्य अनुरागी महानुभावहरू हाम्रो श्री सरलाई धेरै पछि गएर यहीँ देख्न पाएँ, शिव प्रसाद सरलाई र यहाँको उत्साहजनक सहभागिता पनि स्थानीय जनताको र साहित्य अनुरागी महानुभावहरूको यहाँहरू संस्थाप्रतिको अनुराग साहित्यप्रतिको प्रेम र अनुराग पनि प्रशंसनीय र अनुकरणीय रहेको छ भन्ने मलाई लागेको छ। र पुनः यो एकचोटि यो संस्थाको उत्तरोत्तर उन्नति काम गरे शब्दयात्रा प्रकाशनको लागि मेरा केही प्रकाशनहरू पनि ल्याएको थिएँ, त्यो पनि म हरिमन्जु श्री यसका संस्थाको अध्यक्ष हरिमन्जु श्रीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। आदरणीय सभाध्यक्षज्यूको अनुमतिले आजको कार्यक्रम पनि समापन भएको म निवेदन जानकारी गराउँदछु। अघि नै उपसचिवले अरू भनिराख्नु भएको छ जलपानमा सहभागिताको लागि र पुस्तकमा सहयोग गर्नको लागि मैले भनिराख्नु परेन र औपचारिक रूपमा आजको कार्यक्रम समाप्त भएको निवेदन गर्दछु। धन्यवाद। बाहिर पानी परिराखेको छ, त्यही भएर खाजा चाहिँ हामी यहीँभित्रै खान्छौँ, यहीँभित्रै वितरण हुन्छ खाजा। यसबिचमा मैले एउटा जानकारी गराएँ, यतिखेर पुरस्कृत व्यक्तित्व माधव काफ्ले र विमला अधिकारी देवकोटाले आफ्ना केही कृतिहरू शब्दयात्रा प्रकाशनलाई दिने भन्नुभएको छ। ती पुस्तकहरूको बिक्रीबाट आएको रकम अक्षर सेवी सहयोग कोषमा रहनेछन् र ती पुस्तकहरू पनि यहाँले स्वैच्छिक मूल्यमा खरिद गर्न सक्नुहुनेछ। यो जानकारी गराए र हामी खाजा खान्छौँ र यता सामूहिक तस्विर खिच्ने काम पनि भइरहन्छ।